नमस्कार नियमित प्रस्तुति छ प्रश्नमा स्वागत छ म गणेश भट्ट दर्शक पच्चिस सय साठी बुद्ध जयन्ती मनाइरहँदाखेरि आज हामी बुद्धबारीको भ्रम र पर्यटकीय क्षेत्र लुम्बिनीको महत्त्व लगायतको के विषयमा केन्द्रित भएर कुराकानी गर्दैछौँ अन्तर्राष्ट्रिय बौद्ध सम्मेलन आजदेखि काठमाडौँमा सुरु भएको छ र भोलि रहेको बुद्ध जयन्तीको यो अवसर पारेर यो केही दिन अर्थात् नौ गतिसम्म काठमाडौँमा र लुम्बिनीमा लगायत देशका विभिन्न क्षेत्रहरूमा बुद्ध जयन्ती मनाइँदैछ र बुद्ध जयन्ती मनाइरहँदाखेरि खास गरी नेपालमा बुद्ध जन्मिएको विषयलाई लिएर विभिन्न प्रश्न विभिन्न भ्रम र विभिन्न खालका चर्चा परिचर्चाहरू विभिन्न देशमा विभिन्न ठाउँ हुने गरेका छन् त्यो विषयमा आज हामी के चर्चा गर्ने प्रयास गर्दैछौँ आज हामीसँग हुनुहुन्छ लुम्बिनी र पर्यटनका विज्ञ डाक्टर हिमलाल हिम्रे स्वागत छ सर नमस्ते यहाँले लुम्बिनी र पर्यटनको विषयमा नेपालमै पहिलोपटक विद्यावारिधि गर्नुभएको छ पर्यटनको विषयमा एकछिन पछाडि फेरि आउँला पहिला लुम्बिनीलाई मात्रै जोडेर हेर्ने हो भने र बुद्ध र लुम्बिनीलाई सँगै राख्ने हो भने यहाँको फाइन्डिङ्स के रह्यो अथवा लुम्बिनी र बुद्धसँग जोडेर विभिन्न भ्रमहरू जहिले पनि आउने गर्छ नि यो भ्रम चाहिँ खास के हो अब नेपाल हामी यति धेरै भाग्यशाली छौँ कि भगवान् बुद्धको जन्मभूमि नेपालको लुम्बिनीमा पर्दछ त्यो सन्दर्भमा चाहिँ त्यसले एउटा धार्मिक रूपमा त यसै पनि देशलाई अन्तर्राष्ट्रिय जगतलाई फाइदा त हुने नै भयो बुद्ध धर्मको चाहिँ अनुयायहरू यत्रो धेरै हुन्छ त्यसको साथसाथै हिन्दू धर्मका मान्छेहरूले पनि बुद्ध धर्म बुद्ध भगवानलाई भगवान्कै रूपमा मान्नेर चाहिँ पूजा गर्नुहुन्छ अरू धर्मका मान्छेहरूलाई पनि बुद्ध भगवान् जन्मेको ठाउँ अथवा चाहिँ त्यो जन्मेको देशप्रति चाहिँ उहाँहरूको श्रद्धा कायमै रहन्छ त्यस्तो किसिमको चाहिँ एकदमै महत्त्वपूर्ण ठाउँ नेपालमा हुँदाहुँदै पनि लुम्बिनीको जुन किसिमले विकास हुनुपर्दथ्यो त्यो विकास हुन सकेको थिएन छैन पनि अझै त्यसको साथसाथै अघि हजुरले भन्नुभएको ओपनिङ अपमा भएको जुन भ्रमका कुराहरू पनि छ यी कुराहरू सबैलाई हेर्दाखेरिमा चाहिँ यसलाई अन्तर्राष्ट्रिय जगतमा लुम्बिनीको बारेमा प्रचार गर्नको लागि र त्यसबाट नेपालले सकेसम्म धेरै फाइदा कुनै पनि किसिमको फाइदा हुनसक्छ त्यो आर्थिक रूपमा पनि फाइदा होला अथवा चाहिँ पर्यटक आउने होला अथवा चाहिँ सांस्कृतिक रूपमा धार्मिक रूपमा विभिन्न दृष्टिकोणबाट चाहिँ फाइदा हुने क्रममा चाहिँ लुम्बिनीलाई के गर्न सकिन्छ त किन यो पछाडि पर्यो र यसलाई के गर्न सकिन्छ भन्ने सन्दर्भमा मलाई चाहिँ पिएचडी गर्ने बेलामा के विषयमा गरौँ भन्ने हुँदाखेरिमा लुम्बिनीको बारेमा गरौँ भन्ने लाग्यो त्यो चाहिँ झन्डै बाह्र तेह्र वर्ष अगाडिको चाहिँ हो त्यति बेला लुम्बिनी चाहिँ आजको जस्तो अवस्थामै थिएन धेरै नै पछाडि थियो त्यति बेला बेलादेखि म अनवरत रूपमा लुम्बिनीलाई अन्तर्राष्ट्रिय जगतमा र नेपालमै पनि जे जे भ्रम छ त्यसलाई पनि चिर्दै जानुपर्छ समाजका तब्काका विभिन्न क्षेत्रका मान्छेहरूले हरेक आफ्नो आफ्नो दृष्टिकोणबाट काम त गर्नुभएको छ मैले मात्रै धेरै काम गर्न खोजेँ भन्न खोजेँ होइन तर पनि मैले चाहिँ यसै विषयमा लुम्बिनीकै विषयमा चाहिँ अध्ययन गर्न सकेँ भनेदेखि त्यसले चाहिँ त्यो भ्रमलाई पनि चिर्छ र नेपालीहरूले पनि त्यसबाट चाहिँ धेरै फाइदा लिन सक्छन् भन्ने सन्दर्भमा मैले पिएचडी त्यसैमा गरेँ भनेको पहिलो भ्रमको कारण चाहिँ के हो भने तपाईँले भने जस्तै हामीले बुझाउनै सकिएको जगतलाई पनि जति बुझाउन सक्थ्यो त्यो बुझाउन सकेका छैन नेपालीहरूलाई त थाहा छ भगवान्को दलुमिनी जन्मनु भएको भन्ने कुरा थाहा था छ तर अन्तर्राष्ट्रिय जगतलाई चाहिँ कस्तो छ भने सुरुको त्यो धेरै वर्ष अगाडिको अवस्थामा भन्यो भने नेपाल र इन्डियाको बिचमा बोर्डर पनि थिएन होइन भारतवर्ष अहिले पनि हामी भारतवर्ष भन्छौँ नि त त्यसैले इन्डियन कन्टिनेन्ट अथवा भारतवर्ष भनिरहेको सन्दर्भमा चाहिँ हामीभन्दा भारत हरेक गुणामा धेरै अगाडि छ उसको मिडियादेखि लिएर त्यहाँको चाहिँ काम गर्ने शैलीदेखि लिएर त्यहाँका चाहिँ पढे लेखेका विद्वानहरूदेखि लिएर उहाँहरूले के गरिदिनु भयो भने त्यो इन्डियन कन्टिनेन्ट भन्नेलाई चाहिँ कन्टिनेन्ट झिक्दिएर इन्डिया बुधवाज वर्णिन इन्डिया अथवा चाहिँ यस्तै यस्तै केही मान्छेले समग्र रूपमा धेरै मान्छेले त लुम्बिनी नेपालमै हो भन्ने कुरा अन्तर्राष्ट्रिय जगतलाई थाहा छ युएनले चाहिँ यसलाई वर्ल्ड हेरिटेज साइटको रूपमा चाहिँ होइन नेपाल नेपालमै भनेर नेपालमै भनेर रिकग्नाइज गरेको छ अहिलेका mm -hmm. मान्छे यति धेरै चलाएको छन् कि जहाँ चाहिँ लुम्बिनीमा पच्चिस सय वर्ष अगाडि सम्राट अशोकले खडा गरेको स्तम्भ छ त्यो स्तम्भमा लेखिएको छ अहिले पनि छ निरन्तर छ अबको कति वर्षसम्म पनि त्यो खम्बा रहिरहला भनेपछि त्यो भ्रमलाई कसैले दायाँ बायाँ गर्ने अवस्था त रहँदैन तैपनि हामीभन्दा ठुलो देश भारत भएको हुनाले त्यहाँका केही मान्छेहरूको चाहिँ केही इन्ट्रेस्ट हुनसक्छ त्यसभित्रबाट एउटा र अर्को भगवान् बुद्धले अथवा बुद्ध धर्मसँग चाहिँ सम्बन्धित मान्छेहरूले चाहिँ तीर्थ गर्ने अथवा चाहिँ आदर गर्ने चारवटा चार धाम जसरी हिन्दू धर्ममा हुन्छ चा, त्यस्तै ते चार चारधाममध्ये तिनवटा चाहिँ भारतमा पर्दछ हजुर एउटा चाहिँ नेपालमा लुम्बिनीमा पर्यो त्यसैले भारतको पनि इन्ट्रेस्ट के हुनसक्छ भने तिनवटा त इन्डियामा छँदैछ एउटा चाहिँ दमी लुम्बिनी नकली लुम्बिनी मात्रै भने पनि बनाउनु पाएदेखि चाहिँ नेपालै जाएनन् त्यो पर्यटक संसारलाई हामी एउटा भ्रम दिन को, सक्छौँ भन्ने खालको कतै हुनसक्छ उनीहरूको पनि कतिपयको बुझाइ फेरि के पनि रहेछ भने नेपालमा त सिद्धार्थ गौतम जन्मेका हुन् गौतम बुद्धले ज्ञान प्राप्त भारतीय भूमिमा गएर गरे त्यसैले गौतम बुद्ध जो बने तिनी त भारतीय भूमिमा आएर बनेका हुन् भन्ने हिसाबले पनि भ्रम फैलाइरहेछ त्यो विषयमा तपाईँले के अनुसन्धान त्यहाँ पुगेका थियो केही भएर अलिअलि त्यसमा पनि गरेँ तर मेरो भनाइ चाहिँ के छ भने बुद्ध नै नजन्मनु भएको भए नि त्यो जन्मउनु त पहिलो ठुलो कुरो त सबभन्दा ठुलो त्यसलाई इभेन्ट भनौँ कुरा पनि ज्ञान नि प्राप्तै कुरा गरेर पहिला जन्मनु पर्यो होइन उहाँ जन्मनु नै भएको थिएन बुद्ध भगवान भने संसारको अर्को कुनै काम कुनामा चाहिँ जन्मनु भएको भएदेखि भारतले के भन्थ्यो त अर्को छैन र त्यसैले नेपालमा जन्मनु भयो र भगवान् बुद्धले अन्तिम अवस्थामा पनि भन्नुभएको छ कि मेरो जन्मभूमि लुम्बिनी पवित्र छ त्यहाँ बुद्ध धर्मसँग चाहिँ आस्था राख्ने मान्छेहरूले चाहिँ भ्रमण गर्नुपर्छ जीवनमा एकचोटि भनेरै भन्नुभएको छ त्यो हामी बुद्ध धर्म ग्रन्थहरूमा त्यो पाउन सक्छन् अब यहाँबाट अलिकति अगाडि बढेर हेर्ने हो भने पच्चिस सय वर्ष अगाडिको कुरा गरिरहेछौँ हजुर अहिले हामी एक्काइस सय शताब्दीको शङ्गार भनिरहेछौँ पच्चिस सय साठी वर्ष पछाडि कुरा गरिरहेछौँ तैपनि हामी बुद्ध त्यो समयमा त्यहाँ जन्मेको हो भनेर अझै पनि स्पष्ट बनाउन सकिरहेको छैन अनि हामी त्यो ठाउँलाई पर्यटकीय हिसाबले प्रवर्धन गर्ने अगाडि बढाउने उठाउने जसलाई विश्वव्यापी रूपमा चिनाउने भनेर किन यसरी पछि परिरहनु यो चाहिँ अब हाम्रो आफ्नो पनि कमजोरी म भन्छु mm -hmm. नेपालको सरकारको होला अथवा हामी कहाँ हुने चाहिँ लुम्बिनी विकास कोषदेखि लिएर पर्यटन मन्त्रालयदेखि लिएर पर्यटन क्षेत्रमा काम गर्ने मान्छेदेखि लिएर बुद्ध धर्मसँग चाहिँ सम्बद्ध विभिन्न सङ्घ संस्थाहरू mm -hmm. सबैको दायित्व हुन्छ कि यसमा एकजनाले मात्रै चाहेर mm अथवा एउटा संस्थाले मात्रै चाहेर हुने कुरा होइन यसको चाहिँ सकारात्मक सन्देश त एउटा दिनु नै छ नेपाल चाहिँ सुरक्षित गन्तव्य हो एकदमै आकर्षक गन्तव्य हो पर्यटकको लागि भन्ने त छँदैछ तर लुम्बिनी चाहिँ नेपालमा पर्छ यो भगवान् बुद्धको जन्मभूमि हो भन्ने कुरा चाहिँ धेरैवटा बौद्धिस्ट देशहरू छन् ती देशहरूमा पनि अझै पनि उनीहरूलाई चाहिँ भ्रमनै छ कि त्यहाँ चाहिँ हामीले जति सक्यो धेरै हामीले नेपालले लभिङ गर्नु पर्यो हाम्रो राजदूतहरूले त्यहाँ चाहिँ विभिन्न कार्यक्रमहरू अर्गनाइज गरिदिनु पर्ला हाम्रा चाहिँ स्कलरहरूले हामी जस्ता स्कलरहरू भनौँ जसले चाहिँ अध्ययन अनुसन्धान गरेका छौँ हामीले प्रशस्त मात्रामा लेखहरू लेख्नु पर्यो अन्तर्राष्ट्रिय सम्मेलनहरूमा गएर त्यसलाई प्रस्तुत गर्नु पर्यो नेपाल यहाँ छ यहाँ लुम्बिनी पर्छ यो बुद्ध धर्मको चाहिँ यस्तो धेरै महत्त्व छ भन्ने गरी हामीले भन्न सक्यौँ भनेदेखि एउटा प्रचार प्रसार सबभन्दा महत्त्वपूर्ण कुरा हो प्रचार हुने मान्छेमा भएको भ्रम हट्छ र नेपाल त्यो ठाउँमा हामी जानुपर्छ भन्ने हुन्छन् अनि ल्याउनको लागि पनि फेरि यो पर्यटन क्षेत्रमा काम गर्नेहरूको त्यतिकै महत्त्वपूर्ण चाहिँ दिन रहन्छ उहाँहरूले चाहिँ उहाँहरूलाई आकर्षित गर्नु पर्यो उहाँहरूलाई गुणस्तरीय सेवा सुविधा दिनु पर्यो काठमाडौँ आएको मान्छेलाई चाहिँ लुम्बिनीसम्म कसरी लैजाने अथवा लुम्बिनी आएको पर्यटकलाई काठमाडौँ कसरी लिएर आउने त्यहाँ हाम्रो चाहिँ एउटा चाहिँ नेटवर्कलाई नेपाल ल्याउन सक्ने वातावरण गर्नु पर्यो नेपाल ल्याएर अथवा लुम्बिनीमा भनौँ न त्यहाँ गए पछाडि पनि हो रहेछ भनेर स्पष्ट हुने वातावरण पनि बनाउनु पर्छ सँगै अरू सेवा सुविधा अरू गुणस्तरीय सेवाको कुरा जोड्यो भने त्यो सँगसँगै पर्यटन प्रवर्तन भएर अरू पनि आउने सम्भावनाहरू त्यहाँबाट थपिने भयो अब यसमा म अझ अर्को एउटा के जोडेँ भनेदेखि हामीले भन्नै सकेका छैनौँ अन्तर्राष्ट्रिय जगतलाई लुम्बिनी भगवान् बुद्ध जन्माउनु भएको ठाउँ भयो भन्न किन नसके त्यो भन्नै भन्न गाह्रै कुरा छैन भन्नुपर्छ होइन त्यसको साथसाथै लुम्बिनी वरिपरि अर्को आठ आठौँवटा चाहिँ अति नै महत्त्वपूर्ण क्षेत्रहरू छन् जसको बारेमा त झन् अन्तर्राष्ट्रिय पनि छैन चर्चै छैन भगवान् बुद्धभन्दा अगाडि जन्माउनुभएका बुद्ध भनिन्छ होइन अगाडिका बुद्धहरू दुईजना कनक मुनि बुद्ध र कक्रु छन्द बुद्ध पनि नेपालमै जन्मनु भएको त्यो निगली हवा र गोटी हावामा छ कपिल वस्तुमै पर्छ भगवान् बुद्धको चाहिँ मावली देवदह यी रूपन्देहीमा पर्छ होइन नल पर, नलकरा सीमा नलकरा सीमा अर्को ऊ पर्छ रामग्राम पर्छ रामग्राम भनेको बुद्ध भगवान्को चाहिँ अस्तु राखिएको आठवटा भाग लगाएको मध्ये सातवटा ठाउँ चाहिँ जम्मै उत्खनन गरियो एउटा मात्रै चाहिँ त्यो रामग्राम स्तुपा छ जहाँ चाहिँ त्यो उत्खनन भएको छैन भनेपछि कति धेरै महत्त्वपूर्ण चाहिँ ठाउँहरू हामी नेपालमा छ त्यसको बारेमा हामी प्रचार गर्न सकेका छैनौँ लुम्बिनी पर्यटक आयो भने दुई घन्टा घुमेपछि सकियो हामी फर्केर इन्डिया जान्छौँ अथवा अन्त जान्छौँ भन्छन् तर ती मान्छेलाई हामी लुम्बिनी वरिपरिको यो क्षेत्रमा जानकारी दिएर फर्काउने चलन छ अहिलेसम्म त आधा दिनको टुर प्याकेज सेल गर्ने होइन हदै भयो भने के केही केहीलाई एक दिनको टुर प्याकेज दिने गरिरहनु भएको छ यो पर्यटन क्षेत्रमा काम गर्नेहरूले तर उहाँहरूले छैन छैन उहाँहरूले लुम्बिनीमा पहिलो त लुम्बिनी ल्याउनै पर्यो ल्याउनु ठुलो कुरा छ नै होइन ल्याएपछि त्यसबाट हामीले नेपालले बेनिफिट लिने हो भनेदेखि चाहिँ उहाँहरूको बसाइ त बढाउनु पर्यो होइन भनेदेखि यो पनि र गौतम बुद्धसँग जोडिएका सबै विषयवस्तुहरूबारे स्पष्ट बनाएर मात्रै पठाउनु पर्यो बनाउनु पर्यो उहाँहरूलाई <laughs> जानकारी त दिनु पऱ्यो नि त यो यो क्षेत्र छ हामीसँग <laughs> प्रशस्त मात्रामा चाहिँ पब्लिकेसनहरू हुनु पर्यो होइन <laughs> किताब लेख्नु पर्ला जर्नलमा लेख्नु पर्ला के के गर्नुपर्छ सिडीहरू बनाउनु पर्ला त्यो जम्मै दिने बित्तिकै त्यो मान्छेले देख्छ नि त भनाइ र गराइमा फरक छ सा कि छैन भन्ने थाहा हुने बित्तिकै उसले यो पटक नेपाल बस्न भ्याएन भने ऊ अर्कोचोटि नेपाल आउँछ होइन त्यसको कति धेरै चाहिँ हामीले नेपालले फाइदा लिन सक्छौँ भने नि एकपटक आउँदाखेरिमा उसलाई चित्त बुझेन फेरि आउँछ फर्केर त्यसको साथसाथै ऊ त्यहाँ गएर अर्को आफ्नो साथीहरू रिलेटिभलाई चाहिँ नेपाल जाऊ यो यस्तो ठाउँ रहेछ बुद्ध जन्मनु भएको ठाउँमा म गएँ भनेर चाहिँ प्रचार गरिदिन्छ चा, त्यसबाट अर्को फाइदा हुन्छ त्यसले फेरि दोहोऱ्याएर भ्रमणमा आउँछ अर्को फाइदा हुन्छ त्यसले त्यहाँ गएर लेखिदिन्छ नेपालको बारेमा लुम्बिनीको बारेमा लेख्छ उसले ब्लगमा लेख्ला अथवा आर्टिकलमा लेख्दैला के गर्दै लेख्दैला कहीँ लेख्दै होला भनेपछि त्यो धेरै ठुलो चाहिँ अडियन्सहरूले मान्छेहरूले चाहिँ नेपालको बारेमा जानकारी पाउनको लागि त हामीले सबभन्दा पहिलो कुरो त प्रचार प्रसारै गर्नु पऱ्यो त्यो भ्रमलाई चिर्नै पऱ्यो र यो भ्रम चिर्न प्रचार प्रसार गर्नकै लागि होला सायद यो अन्तर्राष्ट्रिय सम्मेलन भनेर जो आजदेखि सुरु गरिएको छ यसले भ्रम चिर्ला केही हदसम्म चिर्छ नै किनभने यस्तो सम्मेलन त म भन्छु लुम्बिनीमा नै अझ आजको चाहिँ काठमाडौँमा उद्घाटन नगरिकन लुम्बिनी लुम्बिनीमा गर्नुपर्थ्यो म त पहिल्यैदेखि भनिरहने मान्छे हो लुम्बिनीको होटलहरू पनि अहिले प्रशस्त मात्रामा बनिसकेको छ यस्तै किसिमको अन्तर्राष्ट्रिय सम्मेलन यहाँभन्दा अगाडि लुम्बिनीमा भइसकेको छ पहिलो बुद्ध सम्मेलन दोस्रो बुद्धि सम्मेलन भयो गत वर्ष पनि अन्तर्राष्ट्रिय स्तरको चाहिँ एउटा सम्मेलन भएको थियो अनि त्यसले गर्दाखेरिमा लुम्बिनी अहिले सक्षम छ लुम्बिनी सँगैको भैरवा अर्को सिटी छ जहाँ पनि होटेलहरूदेखि लिएर बस्ने सबै सुविधा छ उद्घाटन गर्न जान टाढो अप्ठ्यारो हुने भएर मात्रै हो कि त्यति ते ते नै हुनसक्छ होइन तर त्यो पार्टबाट भन्दा पनि हामीले चाहिँ संसारमा बताउने हो भनेदेखि चाहिँ त्यहाँ अन्तर्राष्ट्रिय जगतका चाहिँ टेलिभिजन च्यानलहरूलाई पनि बोलाएर प्रत्यक्ष हामी हामीले प्रचार प्रसार गर्नै सकिरहेको छैनौँ अन्तर्राष्ट्रिय जगतमा जानै सकिरहेको छैनौँ हामी बल्ल बल्ल एक दिन वर्षमा गर्छौँ त्यो पनि काठमाडौँमा उद्घाटन गर्दै हाम्रो सा बिडम्बना कस्तो छ अनि हामी चर्चा गरिरहेछौँ फेरि पनि यसलाई प्रमोट गर्नुपर्छ भनेर अनि सम्भव छ यो मैले बार बार भनेको हुँ पर्यटन मन्त्रालयका पनि उच्च अधिकारीहरूसँग पनि भनेको थिएँ सकिन्छ भनेदेखि तपाईँहरूले पहिलो दिनको उद्घाटन नै लुम्बिनीमा गरिदिनुहोस् प्लिज अब यो तपाईँहरूको आफ्नो चाहिँ केही केही समस्या होला बाध्यता बा होला तर चाहिँ लुम्बिनीमा गर्नुहोस् त्यसले छुट्टै सन्देश दिन्छ त्यसले र धेरैवटा टेलिभिजन च्यानलबाट प्रत्यक्ष प्रसारण जान्छ अन्तर्राष्ट्रिय स्तरका टेलिभिजन च्यानलहरूले पनि दिन्छन् वी आर लाइभ फ्रम बर्थ प्लेस अफ बुद्ध भनेर भन्दाखेरि बुद्धको जन्मभूमिबाट हामी प्रत्यक्ष प्रसारण गरिरहेछौँ भनेर भन्दाखेरि म संसारभरिको मान्छेले त्यहाँ नेपाल भन्ने पनि भनेर हामी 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 त्यसको एकदमै फरक छ हुन्छ फेरि जारी आज लुम्बिनी र गौतम बुद्धसँग सम्बन्धित रहेर विभिन्न आयामहरूसँग सम्बन्धित रहेर कुराकानी गरिरहेका छौँ पालो भएको छ छोटो विश्रामको पुनः स्वागत छ छ प्रश्नमा आजको छ प्रश्नमा हामी पच्चिस सय साठी बुद्ध जयन्तीका अवसर पारेर लुम्बिनी र पर्यटनमा विज्ञता हासिल गर्नुभएका डाक्टर हिमलाल घिमिरेसँग गरेका छौँ स्वागत छ यहाँलाई हजुर हामीले लुम्बिनीको जति पनि विकासका कुरा गऱ्यौँ प्रमोट गर्नुपर्छ भन्ने कुरा कुराहरू त्यो विषयमा कुरा गरिरहँदाखेरि तपाईँलाई अब लुम्बिनी विकास कोष कहिलेकाहीँ विभिन्न चरणमा विभिन्न तरिकाले देख्ने राजनीतिले यो विषयलाई कत्तिको प्रभाव पारेको छ तपाईँलाई पर के लागिरहेको छ एकदमै यो अब आज त लुम्बिनीकै बारेमा कुरा गरौँ देशमा चाहिँ नेपालको अहिलेको चाहिँ राजनीतिक अवस्थाले के के क्षेत्रमा असर गरिरहेको छ त्यो आफ्नो ठाउँमा होला होइन लुम्बिनीकै बारेमा कुरा गरेँ लुम्बिनीको कुरा गर्दाखेरिमा त्यस्तो किसिमको चाहिँ अन्तर्राष्ट्रिय स्तरको क्षेत्र होइन भगवान् बुद्ध जन्मनु भएको ठाउँ र त्यो ठाउँमा चाहिँ त्यसको महत्त्व छुट्टै भएको ठाउँमा हामीले सकेसम्म कसैलाई आक्षेप लगाउने अथवा चाहिँ पहिला भएको कुरालाई कोट्याउनेतिर जानुभन्दा पनि अब के गर्न सकिन्छ हामीले दिने भने त्यो कुरा हो त्यसैले योभन्दा अगाडि चाहिँ कस्तो थियो भने त्यसलाई चाहिँ एउटा पोलिटिकल फोरमको रूपमा जस्तो गरी मन्त्री आउने बित्तिकै आफ्नो मान्छे त्यहाँ अपोइन्ट गर्ने अनि मन्त्रीको इन्ट्रेस्टमा उनीहरूले काम गर्नुपर्ने अनि त्यसपछि लुम्बिनी सम्बन्धी अथवा बुद्ध भएको बुद्धिजम सम्बन्धी दक्षतै नभएको मान्छे लाई पनि जबरजस्ती आफ्नो मन्त्रीको इन्ट्रेस्ट अनुसार प्रधानमन्त्रीको इन्ट्रेस्ट अनुसार लगाएर राखिदिने हुँदाखेरि चाहिँ के हो भने लुम्बिनीको जुन किसिमले विकास हुन पर्थ्यो त्यो किसिमले हुन सकेन मुख्य कारण मुख्य कारण त्यो भयो त्यसैले राइट म्यान राइट प्लेस भनिन्छ नि त्यस्तै जस्तो गरी चाहिँ एकदमै दक्ष मान्छेहरू लैदिने हो भनेदेखि त्यो ठाउँको चाहिँ विकास हुनसक्छ लुम्बिनीको चाहिँ प्रोफेसर केन्जु टाङ्गे जापानिज प्रोफेसरले एउटा मास्टर प्लान बनाउनु भएको थियो नाइन्टिन नाइन्टी फाइभसम्ममा उन्नाइस सय पन्चानब्बेमा सकिनुपर्ने अब अहिले त अर्को बिस बाइस वर्ष भइसक्यो यति समय समयसम्म हेर्दाखेरिमा पनि अहिले कुरा गऱ्यो भने सत्तरी पर्सेन्टको आधारीमा त्यो मास्टर प्लानको काम भएको होला भनेपछि हामी त कति धेरै पछाडि छौँ नि त होइन यो सबै कारणहरू एउटा त हामी नेपालको चाहिँ आर्थिक अवस्थाको कारण त छँदैछ तर पनि लुम्बिनीलाई विकास गर्ने हो भनेदेखि यदि साँच्चै गर्छु भनेर लाग्ने हो भने लुम्बिनीको विकास गर्नको लागि पैसाको कहीँ कतै कमी हुँदैन अन्तर्राष्ट्रिय जगतको सबभन्दा ठुलो सहयोग हुन्छ तर त्यहाँ चाहिँ जुन किसिमको चाहिँ लिडरसिपको आवश्यकता पर्दथ्यो अहिलेसम्म त्यसले त्यो लिडरसिप पाएको छैन त्यसै कारणले यो पछाडि परेको छ र त्यसलाई चाहिँ यदि हामीले एउटा सक्षम र कोही पनि भेस्टेड इन्ट्रेस्ट हुन्छ नि त्यो केही नभइकन म चाहिँ mm -hmm. लुम्बिनीकै लागि आएको हुँ मैले दैनिकी दाल भात खाने अन्तबाट हुन्छ भनेदेखि यहाँ चाहिँ म लुम्बिनीको लागि केही गरेर देखाउँछु भन्ने मान्छे जाने हो भनेदेखि चाहिँ लुम्बिनी मात्रै नै होइन कि देशले नै काय पलट गरेर गर्न सक्दछ लुम्बिनी आएको पर्यटकलाई हामी काठमाडौँदेखि लिएर मुक्तिनाथसम्म लैजाने लुम्बिनी आएको पर्यटकलाई चाहिँ जनकपुरसम्म लैजाने हलेसीसम्म लैजाने हुनसक्छ पश्चिममा खपतडसम्म लैजाने हुनसक्छ यी हरेक काम गर्न सक्छौँ पर्यटकलाई हामी भन्न सक्छौँ किन सगरमाथा चढ्न गएको पर्यटकलाई एक दिन उसको काठमाडौँमा बसाइ छ भने फ्री छ भने उसलाई हामी भन्न सक्छौँ संसारको सबभन्दा अग्लो चुचुरो तिमी सगरमाथा चढ्यौ अनि एक दिन तिमीसँग छ अथवा आधी दिन छ भने तिमी लुम्बिनी किन नजाने भन्यौ भनेदेखि र लुम्बिनी लग्यौँ भने उसले कमसेकम यहाँबाट त्यहाँसम्म ट्राभल गर्छ एक दिन लुम्बिनी बस्छ कम समय मात्र बाँकी छ अब अन्त्यतिर निष्कर्षमा हामी अब लुम्बिनीको कुरा गर्दाखेरि यसलाई विकास गर्नुपर्छ प्रमोट गर्नुपर्छ भन्ने विभिन्न चर्चा पनि गरिसक्यौँ हामीले त्यहाँ जसरी पोलिटिक्स भइरहेछ त्यो हुनुहुन्न स्वच्छ छवि भएको मान्छेले स्वच्छ रूपमा निष्पक्ष भएर काम गर्नुपर्छ भन्ने कुरा पनि आयो अब हामीले लुम्बिनीबाट चाहिँ फाइदा के के लिन सक्ने सम्भावनाहरू के के छन् फाइदा अथा छ धार्मिक रूपमा पनि एउटा भइहाल्यो होइन त्यो चाहिँ बुद्ध धर्ममा शान्तिको मार्ग होइन त्यो हत्या हिंसा नगर्नेदेखि लिएर यी सबै कुराहरू धार्मिक रूपमा पनि नेपालले चाहिँ फाइदा लिन सक्छ आर्थिक रूपमा भन्न पर्दाखेरिमा त्यो संसारभरिका डेढ अरबभन्दा बढी बौद्ध मार्गीहरू अर्को डेढ अरबभन्दा बढी हिन्दूहरू होइन अरू धर्मका मान्छेहरू पनि एकखेर लुम्बिनी जाउनु त भनेर आउन सक्छन् त्यसैले अहिले आइरहेको चाहिँ झन्डै डेढ लाख विदेशी पर्यटक लुम्बिनीको तुलनामा चाहिँ त्यसको दसौँ बिसौँ गुणा पर्यटक लुम्बिनीले मात्रै आकर्षित गर्न सक्छ त्यो लुम्बिनी आएर एक दिन मात्रै लुम्बिनीमा बसिदिनु हो भने <laughs> त्यसबाट चाहिँ नेपालले आर्थिक रूपमा सामाजिक रूपमा होइन यो जुन अहिले इम्प्लोइमेन्टको जुन समस्या छ नेपालमा त्यसले यति धेरै अपर्च्युनिटीहरू क्रिएट गर्छ कि त्यसको चाहिँ केही हामी अहिले नै अनुमान गर्न नसक्छौँ त्यति धेरै अथा सम्भावना छ त्यसको लागि चाहिँ साँच्चै रूपमा चाहिँ सरकारले काम गर्नु पर्यो सरकारले प्रधानमन्त्रीले मन्त्रीले लुमिन विकास कोषले अब हामी के गर्छौँ नेपालको पर्यटन बोर्ड नेपाल टुरिज्म बोर्डले सबैले अनि टुरिज्म इन्टरप्रेनरहरू पनि आखिरी टुरिस्ट बढ्यो भनेदेखि त होटललाई पनि फाइदा हुन्छ ट्रेकिङलाई पनि फाइदा हुन्छ ट्राभललाई पनि फाइदा हुन्छ लोकलहरूलाई पनि फाइदा हुन्छ उहाँहरूको लोकल प्रडक्ट कन्ज्युम हुन्छ होइन त्यसैले यसको मल्टिपल बेनिफिट छ त्यसको लागि चाहिँ हामी सबैजनाले सकारात्मक सन्देश दिने गरी जहाँ कमी कमजोरी छ कोट्याउने मात्रै होइन कि त्यसलाई चाहिँ समाधान गर्ने र सकारात्मक रूपमा चाहिँ नेपालमा पर्यटक लैजाउँ भित्रऊ र नेपालको सन्देश बुद्धको सन्देश लुम्बिनीको सन्देश संसारभरि फैलाउँ ताकि त्यसबाट हामीले हथार रूपमा चाहिँ फाइदा लिन सक्दछौँ र अहिले यो जति पनि चर्चा गरिरहेछौँ बुद्ध जन्मिएको ठाउँको विषयमा लुम्बिनीका विषयमा लिएर यो अहिले हामीले बुद्ध जन्मेका हुन् भनेर मात्रै चर्चा गरेर पुग्छ अहिलेको जन्मेका हुन् भन्ने कुरामा चाहिँ अब दुम्बिँदै छैन वास्तवमा होइन जन्मेका हुँदै हुन् र कहाँ जन्मे भन्ने कुरा नि लुम्बिनीमा भएको चाहिँ अन्तर्राष्ट्रिय रूपमा युएनले नै रिकग्नाइज गरेको कुरा भएपछि त्यसमा छैन खालि के हो भने केही मान्छेहरूलाई जस्तै स्कुल लेभलबाटै हुने करिकुलमहरूमा स्कुलहरूको किताबहरूमा लेखिनु पर्ला होइन हामीले लभिङ गर्नु पर्यो मैले अघि पनि यसो कोट्याएको थिएँ कि हाम्रा राजदूतहरू नेपाललाई चाहिँ रिप्रेजेन्ट गरेर विदेश जाँदै हुनुहुन्छ भने उहाँहरूको दायित्व हुन्छ लुम्बिनीको बारेमा बोल्नको लागि नेपालको पर्यटनको बारेमा चाहिँ बोल्नको लागि विदेशबाट चाहिँ इन्भेस्टमेन्ट नेपाल ल्याएर का चाहिँ चा, ने काम गर्नुहोस् यहाँ लगानी गर्नुहोस् नेपालको विकास गर्नुहोस् भन्ने सारा लगिङ गर्ने उहाँहरूको चाहिँ दायित्व हुन्छ त्यो काममा चाहिँ उहाँहरूको एकदमै प्रमुख भूमिका रहन्छ मैले देखेको चाहिँ अहिलेसम्म त्यो जुन ढङ्गले हुनुपर्छ सकेको छैन कतिजनाले गर्नुभयो होला कतिजनाले चाहिँ त्यो लेभलमा गर्नुभएको छैन उहाँहरू विदेशमा हुने हरेक फोरमहरूमा चाहिँ पार्टिसिप गरेर नेपालको बारेमा चाहिँ चेतना फैलाउनु पर्यो मान्छेलाई जस्तै केही इन्टेलेक्चुअल प्रपर्टीका एक्सपर्टहरूसँग विषयमा कुरा गरेका थिएँ अन्त अलिक पहिला उहाँहरूले पनि के भन्नुभएको थियो भने जस्तो बुद्ध जन्मेका हुन् मात्रैले पुग्दैन अब किनभने हामीले विश्वव्यापीकरण गर्नको लागि बुद्धको विषयमा हामी जे जे प्रचार गर्नु छ त्यहाँबाट बेनिफिट लिन सक्नु पर्यो भनेर भन्नुभएको थियो कि उहाँहरूले हजुर त्यसरी लिन सक्ने ठाउँहरू त्यस्तो देख्नुहुन्छ तपाईँ प्रशस्त छ अब हामीले चाहिँ नेपाल त पिस डेस्टिनेसनको रूपमा चाहिँ किन डेभलप नगर्ने हिजो हामीसँग थियो हत्या हिंसादेखि लिएर पोलिटिकल इन्स्टेबिलिटी सारा थियो त्यो अब स सल्भ भइसक्यो नेपालमा चाहिँ नयाँ संविधान पनि आइसक्यो देशले एउटा चाहिँ पुनर्निर्माण गर्ने चाहिँ क्षेत्रमा चाहिँ जानुपर्ने अवस्थामा अब पुराना कुरा जम्मै छोडेर हामी राष्ट्र निर्माणमा जाउँ र यसलाई चाहिँ राष्ट्रिय दिवसको रूपमा चाहिँ लुम्बिनी दिवस किन नमनाउने भोलि हुने बुद्ध जयन्तीलाई राष्ट्रिय दिवसको रूपमा चाहिँ मनाउँ सबैले भन्ने गरी चाहिँ लैजाने हो भनेदेखि त्यसबाट धेरै कुरा हुनसक्छ होइन तर अब कोट्याउँदै जाने हो फेरि भएन फेरि भएन भन्ने हो भने हामीले फेरि पछाडि फर्कन्छौँ नि त त्यसैले चाहिँ भयो नराम्रो अब सही बाटोमा सबैजना एकजुट भएरै लाग्नु पऱ्यो होइन त्यसको उन्नति भयो नेपालको विकास भयो भने हामी सबैलाई फाइदा हुन्छ नि त हामी बाहिर चाहिँ अरबको भूमिमा गएर काम गर्न पनि पर्दैन शिक्षा पनि नेपालमा हामी दिन सक्छौँ यहाँको पर्यटनको कुरा गऱ्यो भने संसारकै उत्कृष्ट गन्तव्य हरेक प्रकारको पर्यटन यहाँ धार्मिक भन्नुहुन्छ कि सांस्कृतिक भन्नुहुन्छ कि हिमाल चढ्न जाने भन्ने कि राफ्टिङ भन्ने कि के मात्रै छैन यहाँ होइन एउटा सानो के पनि नभएको चाहिँ थाइल्यान्डहरू जस्तो देशले चाहिँ त्यही सीको कारणले उनीहरूले बेचेर चाहिँ ट्रान्जिटको भिसा दिएको भरमा चाहिँ त्यत्रो टुरिज्मबाट फाइदा दिइरहेछ हामीमा यत्रो अथा प्रपर्टी छ टुरिज्मको त्यसलाई हामीले अन्तर्राष्ट्रिय जगतमा सेल गर्नु पऱ्यो प्रवर्धन गर्नुपऱ्यो आकर्षित गर्नु मान्छे ल्याउनु पऱ्यो अनि फाइदा हुनसक्छ त्यसको लागि चाहिँ बुद्धिज्म एउटा यस्तो मार्ग हुन्छ जसले चाहिँ शान्तिको मार्ग अहिंसाको मार्ग त्यसैले त्यसमा चाहिँ धार्मिक पर्यटनको मार्ग अनि यसबाट चाहिँ हामीले धेरै फाइदा लिन सक्यौँ हस् धेरै धन्यवाद यहाँलाई मलाई पनि एकदमै यो कार्यक्रममा आज यो पच्चिस सय साठी बुद्ध जयन्तीको चाहिँ सन्दर्भ पनि पर्यो आज अन्तर्राष्ट्रिय सम्मेलन पनि हुने दिन छ यो सन्दर्भमा चाहिँ न्युज ट्वेन्टी फोर टेलिभिजनमा बोलाइदिनु भयो तपाईँहरू सबैलाई मेरो हार्दिक हार्दिक धन्यवाद जय हस् कुराकानी मनाउनुहुन्थ्यो लुम्बिनी र पर्यटन विज्ञ डाक्टर हिमलाल घिम्रे उहाँसँगको यो कुराकानीसँगै आजका लागि छ प्रश्न यति नै हामी पुनर्निर्माण सबल नेतृत्व र सुशासनको निरन्तर फलोअपमा छौँ नमस्ते